चीनले हङकङ फिर्ता ल्याए जस्तै नेपालले पनि कुमाऊ गढवाल फिर्ता लिन सक्ने चिनिया राष्ट्रपतिका वरिष्ठ अधिकारीले आफूलाई भनेको फणिन्द्र नेपालको दाबी। भारतभर मचियो खैला बैला। चीनको सुझाव लत्याएर नयाँ दिल्लीमा 12 बुँदे सम्झौता भएको चीनका तत्कालीन राष्ट्रपति हु चिनथाओको दाबी। चीनको सुझाव मानेको भए दिल्लीमा 12 बुँदे सम्झौता नहुने भनाई। पहिलो पटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टीलाई लाग्यो निकै ठूलो झड्का। धर्मको विवादका कारण लाखौं मान्छेले गरे भारतीय जनता पार्टीको कार्यालय तोडफोड। पश्चिमा देशले रुसमाथि प्रतिबन्ध लगाएपछि रुस र चीनले बनाए रुस चीन जोड्ने आश्चर्यजनक पुल। अब पश्चिमले जति प्रतिबन्ध लगाए पनि फरक नपर्ने दाबी। अमेरिकी मन्त्रीलाई भेटेरै चिनिया मन्त्रीले पहिलो पटक झपारे। ताइवान स्वतन्त्र बनाउन उक्साए अमेरिका विरुद्ध युद्ध गर्ने चेतावनी। र कालापानी क्षेत्रमा बीओपी भवन बनेको 10 महिना पुग्दा पनि सुरक्षा बल अझै पुग्न सकेन। सरकार भने यस विषयमा बेखबर। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। सतीदेवीको लास बोकेर चाहिँ अनि ठाउँ ठाउँमा चाहिँ अङ्गपतन गर्दै अनि मन्दिर स्थापना गर्दै हिँड्ने यस्तो कुराहरू सिगौल सन्धि रद्द भइसक्यो। रद्द भएपछि हाम्रो सीमाना त पूर्वमा टिस्टा पश्चिममा सतलज कायम हुन्छ। हजुर, यो त सरकारलाई गएर सोध्नु न तपाईँ। राष्ट्रपतिका निकटतम व्यक्तिहरूसँग पनि मैले भेटेको छु। अहिलेको राष्ट्रपतिको। हजुर, भनेपछि उहाँहरूबाट अत्यन्त पोजिटिभ रेस्पोन्स पाउनु भएको छ तपाईँले। पोजिटिभ भन्नाले तपाईँ हामीले हङकङ लिए जस्तै तपाईँले लिन पाउनुपर्छ, यो कुरा यो माग जायज हो भन्नुभएको छ उहाँहरूले। यदि युरोपियन युनियन अथवा चाहिँ जापान अमेरिका कतैको चाहिँ यो अवस्था थियो भने नि प्रधानमन्त्री होस् वा राष्ट्रपति, रक्षा मन्त्री होस् वा गृहमन्त्री, ऊ झुन्ड्याइन्थ्यो, बच्ने सम्भावनै थिएन। यहाँ त मजाक छ राष्ट्रियतामाथि। हजुर, चीनका तत्कालीन राष्ट्रपति हु चिनथाओले 1.5 दशक अघि नेपालमा राजनीतिक सङ्कट गहिरिँदै गएपछि आफ्ना प्रतिनिधि पठाउनु भएको थियो। उहाँले स्टेट काउन्सिलर थाङ जिया सुआनलाई सन् 2006 मा काठमाडौँ पठाउनु भएको थियो। चीन अध्ययन केन्द्रका तत्कालीन अध्यक्ष मदन रेग्मीका अनुसार थाङले काठमाडौँ बसाइको क्रममा राजा ज्ञानेन्द्र शाह र राजनीतिक दलका नेताहरूबीच समन्वयको प्रयास गर्नुभएको थियो। सोही क्रममा केन्द्रले समेत थाङको सम्मानमा दिवा भोजको आयोजना गरेको थियो। उक्त भोज चिनिया दूतावासको सहयोगमा आयोजना गरिएको रेग्मीले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। भोजमा विभिन्न दलका नेता, नेपाल सरकारका उपप्रधानमन्त्री, बुद्धिजीवी, सञ्चारकर्मी, उच्च पदस्थ सरकारी कर्मचारी र काठमाडौँ स्थित विभिन्न देशका कूटनीतिज्ञहरूको उपस्थिति रहेको थियो। रेग्मीका अनुसार चिनिया विशिष्ट पाहुना नेपाल आउनु अघि नै बेजिङले नेपालको राजनीतिमा देखिएको मतभेद अन्त्य गर्न भन्दै राजनीतिक स्थिरता र प्रगतिलाई प्राथमिकतामा राखेर 2वटा विकल्प अघि सारेको थियो। तर ती विकल्पहरू कस्ता थिए भन्नेबारे केही बताइएको छैन। चिनिया राष्ट्रपतिका दूत तथा स्टेट काउन्सिलर थाङको सम्मानमा राजा ज्ञानेन्द्रले दिनुभएको रात्रि भोजमा पनि चिनिया पाहुनाले शाहलाई मिलेर अघि बढ्न सल्लाह दिनुभएको रेग्मीको दाबी छ। तर राजाले चीनको सुझावलाई एउटा कानले सुनेर अर्को कानले उडाइदिनु भएको रहेछ। राजाले चीनको सुझावलाई मनन गर्नुभएको भए सम्भवतः नयाँ दिल्लीमा माओवादी र संसदवादी दलहरूबीच 12 बुँदे सम्झौता नै नहुने ठोकुवा राष्ट्रपतिको रहेको छ। अमेरिकी सेनाको इन्डो प्यासिफिक कमान्डका कमान्डिङ जनरल चार्ल्स ए फिलिन बालुवाटार र शीतल निवास हुँदै सैनिक मुख्यालय पुगेका छन्। शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेपछि उनी भद्रकाली स्थित सैनिक मुख्यालय पुगेका हुन्। जङ्गी अड्डामा उनलाई नेपाली सेनाले प्रदान गर्ने विशेष सलामी गार्ड अफ अनर प्रदान गरिएको छ भने नेपाली सेनाले उनलाई अपरेसनल गतिविधिका बारेमा ब्रिफिङ समेत गरेको छ। उनले प्रधान सेनापति प्रभुराम शर्मासँग पनि भेटवार्ता गरेका छन्। प्रधान सेनापतिको शर्माको कार्यकक्षमा भएको भेटमा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धबारे छलफल भएको सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। गए राति प्रधान सेनापति शर्माले उनको सम्मानमा रात्रि भोजको आयोजना गरेका थिए। आज बिहानै उनी हिमालका दृश्य अवलोकन गर्न माउन्टेन फ्लाइटमा जाने कार्यक्रम रहेको छ। शनिबार बिहानको ब्रेकफास्ट माउन्टेन फ्लाइटपछि सोलुखुम्बुको एभरेस्ट भ्यू होटेलमा तय गरिएको छ। सोलुखुम्बुको भ्रमणबाट फर्किएपछि दूतावासले तय गरेका कार्यक्रम र भेटवार्तामा उनी व्यस्त हुनेछन्। भारतमा भारतीय जनता पार्टीका 2 नेताले पेगम्बर मोहम्मदको विषयमा गरेको विवादास्पद टिप्पणीका कारण पश्चिम बङ्गालको हवाडा जिल्लामा शुक्रबार चर्को तनाव भएको छ। प्रदर्शनकारीले त्यहाँ भारतीय जनता पार्टीको कार्यालयमा तोडफोड मात्र गरेका छैनन्, त्यहाँको रेल मार्गमा समेत अवरोध पुर्याएका छन्। प्रशासनले त्यहाँको तनावलाई मत्थर बनाउन इन्टरनेट सेवा बन्द गरेको छ।
त्यस्तै त्यहाँ धारा 144 पनि लागू गरिएको जनाइएको छ। रुस र चीनले सुदूरपूर्वमा एउटा नयाँ सीमा व्यापार पुल सञ्चालन गरेका छन्। यसले दुई देशबीचको व्यापार बढ्ने र रुसले युक्रेनमाथि आक्रमण गरेपछि पश्चिमा देशहरूले उमाथि लगाएका प्रतिबन्धहरूबाट पुगेको क्षतिबाट बच्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। रुसी शहर ब्यागोभेस्चेन्स्कलाई चीनमा हेइलोङजियाङ भनेर चिनिने अमुर नदीको किनारामा रहेको चिनिया शहर हेइएसँग जोड्ने 2 लेनको 1 किलोमिटर लामो पुल शुक्रबार उद्घाटन गरिएको हो। उक्त पुल 19 बिलियन रुबल अर्थात् $342 मिलियन लागतमा निर्माण गरिएको रुसी समाचार संस्था आरआईले जनाएको छ। रुसी अधिकारीहरूले यो पुलले व्यापार बढाएर मस्को र बेइजिङलाई नजिक ल्याउने बताएका छन्। राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा आफ्नो फौज पठाउनु अघि फेब्रुअरीमा उनीहरूले सीमाहीन साझेदारीको घोषणा गरेका थिए। आजको विभाजित विश्वमा रुस र चीन बीचको ब्यागोभेस्चेन्स्क हेइहे पुलले विशेष प्रतीकात्मक अर्थ बोकेको छ। रुसी सुदूरपूर्वका क्रेमलिन प्रतिनिधि युरी ट्रुटनेवले भनेका छन्। चिनिया उपप्रधानमन्त्री हु चुनवाले उद्घाटन समारोहमा चीनले रुससँग सबै क्षेत्रमा व्यावहारिक सहयोग प्रगाढ बनाउन चाहेको बताएका छन्। रुसका यातायात मन्त्री भिटानी सोभिलिएभले पुलले द्विपक्षीय वार्षिक व्यापारलाई 10 लाख टनभन्दा बढी सामान ढुवानी गर्न मद्दत गर्ने बताएका छन्। सन् 2016मा निर्माण सुरु गरी 2020को मेमा सम्पन्न गरिएको सीमा पार पुल कोभिड-19 प्रतिबन्धका कारण ढिलो सञ्चालन गरिएको बताइएको छ। यस पुलले पश्चिमी रुससँगको दूरी 1500 किलोमिटर कम गर्ने निर्माण पक्षले बताएको छ। यो पुल पार गर्न सवारी साधनहरूले 8007 रुबल अर्थात् $150 तिर्नुपर्छ। रुसले अप्रिलमा चीनसँग कारोबार बढ्ने र सन् 2024सम्म बेइजिङसँगको व्यापार $200 अर्ब पुग्ने अपेक्षा गरेको थियो। चीन रुसी प्राकृतिक स्रोत र कृषि उत्पादनको प्रमुख खरिदकर्ता हो। चीनले युक्रेनमा रुसी कदमको निन्दा गर्न अस्वीकार गरेको छ र मस्कोमाथि पश्चिमी प्रतिबन्धको आलोचना गरेको छ। ताइवानले स्वतन्त्रताको घोषणा गरेमा बेइजिङले ताइवानमाथि युद्ध सुरु गर्ने चीनले चेतावनी दिएको छ। चिनिया रक्षा मन्त्रीले अमेरिकी समकक्षीसँग हिजो शुक्रबार पहिलो पटक भएको प्रत्यक्ष वार्तामा चेतावनी दिँदै बेइजिङले ताइवान विरुद्ध युद्ध घोषणा गर्न सक्ने बताउनु भएको हो। यदि कसैले ताइवानलाई चीनबाट विभाजित गर्ने आँट गर्छ भने लागत जस्तोसुकै भए पनि चिनिया सेनाले युद्ध सुरु गर्न पक्कै हिचकिचाउने छैन। ऊ कियानले लोइड अस्टिनसँगको बैठकमा रक्षा मन्त्री वेइ फेनहेलले राखेको भनाइलाई उद्धृत गर्दै भन्नुभयो। चिनिया रक्षा मन्त्रालयका अनुसार चीनको बेइजिङले ताइवान स्वतन्त्रताको बहानामा हुने चीन विरोधी षड्यन्त्रलाई नष्ट गर्ने र मातृभूमिको एकीकरणलाई दृढतापूर्वक समर्थन गर्ने प्रतिज्ञा गरिएको जनाएको हो। ताइवान चिनिया भूमि भएको जोड दिँदै चीन विरुद्ध ताइवानको प्रयोग कहिल्यै विजयी हुन नसक्ने चिनिया रक्षा मन्त्रालयले बताएको हो। अमेरिकी रक्षा मन्त्रालयले बताए अनुसार सिङ्गापुरमा भएको वार्ताका क्रममा अस्टिनले आफ्नो चिनिया समकक्षीलाई बेइजिङले ताइवानतर्फ थप परिवर्तन गर्ने कार्यहरूबाट अलग रहनुपर्छ भन्नुभएको थियो। रुस युक्रेनको युद्धमा नेपालले युक्रेनलाई समर्थन गरेको बेला नेपालबाट मन्त्रीसहितको टोली रुस भ्रमणमा जान लागेको छ। दशकौँदेखिको रुस नेपाल बीचको दौत्य सम्बन्धलाई लत्याउँदै 2 महिना अघि नेपालले रुसलाई छाडेर युक्रेनलाई समर्थन गरेको थियो। त्यसपछि नेपाल रुस सम्बन्ध कोमामा रहेको छ। यस्तो अवस्थामा नेपालबाट युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराज अथक सहितको जम्बो टोली रुस जान लागेको हो। नेपाल बक्सिङ सङ्घको एक सामान्य एजेन्डा सहित 1.5 दर्जन टोलीको नेतृत्व गर्दै मन्त्री अथक रुस जानका लागि तयारी गरिरहेका छन्। रुस युक्रेन युद्धमा नेपालले युक्रेनको समर्थन गरेर नेपाल र रुसको सम्बन्धमा दरार आएको अवस्थामा नेपालबाट सरकारी टोली रुस जानु आफैमा कूटनीतिक मर्यादा विपरीत भए पनि मन्त्री गहतराजले त्यसलाई व्यवस्था गरेका छन्। राष्ट्रसङ्घीय सुरक्षा परिषदमा इक्वेडर, जापान, माल्टा, मोजाम्बिक र स्विजरल्यान्ड निर्विरोध निर्वाचित भएका छन्। 193 सदस्यीय महासभामा भएको गोप्य मतदान अनुसार इक्वेडरले 190, माल्टाले 185, जापानले 184, मोजाम्बिकले 192, स्विजरल्यान्डले 187 मत पाएका छन्। अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाका विषयमा आवाज उठाउन सहज हुने भएकाले
15 सदस्यीय सुरक्षा परिषदमा निर्वाचित हुन धेरै देशले त्यसलाई ठूलो उपलब्धि एवं सफलता मान्ने गरेका छन्। विश्वभर युक्रेन युद्ध अहिलेको जल्दो बल्दो विषय बनेको छ। रुसको भिटो शक्तिले परिषदलाई उसलाई कारबाही गर्नबाट रोकेको छ। गत फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछि परिषदले दुवै देशका कूटनीतिक एवं समर्थकहरूलाई भेला गराएर धेरै बैठक गरेको भए पनि शान्तिपूर्ण समाधान गर्न परिषद असफल भएको छ। परिषदका कार्यसूचीमा युक्रेन बाहेकका सिरिया र यमनदेखि माली र म्यानमारका साथै उत्तर कोरिया तथा इरानबाट उत्पन्न आणविक जोखिमका अन्तर्राष्ट्रिय मुद्दा पनि छन्। इस्लामिक स्टेट र अल कायदा जस्ता चरमपन्थी समूहले सृजना गरेका चुनौती र आक्रमण साम्य पार्न परिषदलाई कठिनाई भइरहेको छ। पश्चिम नेपालको सामरिक महत्त्वको क्षेत्र टिङ्करमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट BOP स्थापना भएको 10 महिना पुगेको छ। तर संरचना बनेको 10 महिना बितिसक्दा पनि सशस्त्र प्रहरी बल टिङ्करमा खटिएको छैन। गत आर्थिक वर्षमा सरकारले व्यास गाउँपालिका 1 को टिङ्कर र कौवा क्षेत्रमा सशस्त्र प्रहरीको BOP भवन स्थापना गरेको थियो। यो BOP तिब्बत नाका भएर हुने चोरी तस्करी शिकार नियन्त्रण तथा सीमा क्षेत्रमा हुने अवांछित गतिविधिलाई निरुत्साहित गर्न स्थापित भए पनि हालसम्म यहाँ खटिने सशस्त्र प्रहरी बलको तैनाथी हुन सकेको छैन। सरकारले चिसो मौसममा पनि बस्न मिल्ने संरचना गत साउनमा निर्माण सम्पन्न गरेको थियो। BOP को भवन निर्माण भए पनि अहिलेसम्म प्रहरी टिङ्करमा बस्न गएका छैनन्। टिङ्कर BOP मा सबै किसिमको संरचना तयार भइसकेको हुनाले BOP सञ्चालन कहिलेबाट हुने निश्चित नभएको सशस्त्र प्रहरीका प्रवक्ता विदुर खड्गाले बताएका छन्। टिङ्करमा BOP सञ्चालनमा ल्याउन माथिल्लो तहमा कुरा चलेको छ। उनले भने यही मितिमा सञ्चालनमा ल्याउने यकिन नभए पनि तयारीमा रहेका छौँ। उनले भने